Namaste, good afternoon, and welcome to the webinar series to strengthen the construction sector of Nepal. This 4-week-long program is presented by USAID's Nepal Reconstruction Engineering Services Project and is managed by CDM Smith. I am Tripti Giri, currently working as Project Control Support Officer at CDM Smith Nepal office. हाम्रो आजको वेबिनार सिरिजको टपिक रहेको छ COVID-19 Health and Safety Guidelines for Reconstruction Sites in Nepal. यो 1 घण्टा लामो प्रोग्राम रहनेछ। यो हाम्रो 11वटा टपिकको वेबिनार सिरिज मध्येमा एउटा टपिक र फर्स्ट टपिक आजको हो। अटेन्डीहरूले कृपया क्वेशनहरू सोध्नको लागि यो साइडमा रहेको राइट साइड तपाईहरुको स्क्रिनको साइड राइट साइडमा रहेको क्वेशन एन्ड आन्सर सेसनमा गएर आफ्नो क्वेशनहरू प्रेजेन्टेसनको दौरान टाइप गर्न सक्नुहुनेछ। क्वेशनहरू हाम्रो प्रेजेन्टेसन सकिएपछि 15 मिनेटको लागि क्वेशनहरू आन्सर गरिनेछ र रिटन क्वेशनहरू सबै लिन नसकिएको खण्डमा रिटन आन्सरहरू पनि हामीले यहाँहरुसँग शेयर गर्ने नै छौं। आजको प्रेजेन्टरमा हामीसँग हुनुहुन्छ शॉन ओलिवेरा र प्रमेश केसी सीडीएम स्मिथबाट र स्पिकरमा हुनुहुन्छ मिस्टर सिद्धराज पन्त। केही टिप्पणीहरू यहाँलाई दिन चाहन्छु सुरु गर्दै। हाम्रो यो सेसन रेकर्ड भइरहेको छ। हाम्रो प्रेजेन्टेसनको कन्टेन्ट इंग्लिशमा भए तापनि प्रेजेन्टेसनको फर्मेटमा बाइलिङ्गुअल नेपाली र इंग्लिश दुवै युज हुनेछ। हाम्रो प्रेजेन्टरहरूले बोल्दाखेरि भिडियो अन गर्नुहुने र यहाँहरु सबैलाई पनि डिस्टर्बेन्सको कारणले मोबाइल फोन चाहिँ स्विच अफ अर साइलेन्टमा राखिदिनु हुन रिक्वेस्ट गर्छु। हाम्रो यो प्रेजेन्टेसन सकिएपछि यहाँहरुलाई फिडब्याक र सर्टिफिकेसन अफ पार्टिसिपेसनको लागि लिंक शेयर गरिनेछ। त्यो लिंकमा गएर यहाँहरुले फिडब्याक दिनुभयो भने हामी सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रदान गर्नेछौं। हाम्रो कार्यक्रम सुरु गर्नको लागि म ओपनिङको लागि मिस्टर राजीव थापालाई आमन्त्रण गर्दछु। उहाँ हाम्रो डाइरेक्टर अफ अपरेशन्स एन्ड प्रोक्योरमेन्ट र नेपाल कन्ट्री रिप्रेजेन्टेटिभ फर सीडीएम स्मिथ रहनु भएको छ। थ्यांक यू। नमस्ते, गुड आफ्टरनुन। यहाँहरु सबैलाई आजको यो कार्यक्रममा वेबिनारमा म स्वागत गर्न चाहन्छु। अहिले भर्खर हाम्रो तृप्ति जीले भन्नुभयो जस्तै यो हाम्रो 11वटा वेबिनार प्याकेज छ टु यो स्ट्रेन्थन कन्स्ट्रक्सन सेक्टर इन नेपाल भनेर। त्यसको पहिलो आजको कार्यक्रम चाहिँ हेल्थ एन्ड सेफ्टी गाइडलाइन्स। यो कोभिड-19 पछिको जुन महामारी र डरले उत्पन्न भएको जुन सिचुएसन छ, तर त्यो डरको सिचुएसन त छँदै छ, तर अर्थतन्त्रलाई पनि चलायमान गर्नको लागि अब इकोनोमिक एक्टिभिटी जस्तै कन्स्ट्रक्सन सेक्टरलाई पनि रिस्टार्ट गर्नुपर्ने जरुरत पनि छ। यो रिस्टार्ट गर्दाखेरि हामीले होस पुर्याउनु पर्ने यो हेल्थ एन्ड सेफ्टी गाइडलाइन्सहरू चाहिँ अब बेस्ट प्र्याक्टिसेसहरू जस्तै अब WHO भयो, US को CDC भयो, हाम्रो गभर्नमेन्ट अफ नेपाल रिकन्स्ट्रक्सन अथोरिटी र मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले प्रोभाइड गरेको गाइडलाइन्स, यो सबैलाई समेटेर रिकन्स्ट्रक्सन एक्टिभिटिजलाई रिस्टार्ट गर्दा अथवा काम गर्दाखेरि हामीले पुर्याउनु पर्ने यो प्लान प्रोसिजर्सहरू जसले चाहिँ यो कोभिड रोगको महामारीको जोखिमलाई न्यूनीकरण गर्छ, त्यो सम्बन्धी हामी बेस्ट प्र्याक्टिसेसहरू यहाँहरुसँग शेयर गर्न चाहन्छौँ। र यस कार्यक्रममा हामी जति पनि वक्ताहरू छौँ कोही पनि हामी हेल्थ प्रोफेसनल होइनौँ, तर हामीले विभिन्न यो गाइडिङ एजेन्सीजहरू जस्तै WHO, CDC, गभर्नमेन्ट अफ नेपाल र हाम्रो सबैको संरक्षणमा हाम्रो कर्पोरेट लेभलबाट पनि गाइडलाइन्सहरू डेभलप भएको छ। त्यो सबलाई समेटेर हामीले यी गाइडलाइन्सहरू र यो प्रोटोकल्सहरूलाई हामीले हाम्रो प्रोजेक्टहरूमा पनि इम्प्लिमेन्ट गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ यो कोभिड रोगको जोखिमको न्यूनीकरण हुन्छ। अनि अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि सायद यो कोभिडको भन्दा अगाडि चाहिँ लेबर एक्ट 2074 ले अकुपेसनल हेल्थ एन्ड सेफ्टीको रिक्वायरमेन्ट्सहरू पहिल्यै राखिसकेका थियो, तर अब यो महामारी आएपछि अब अझ स्ट्रिन्जेन्ट रिक्वायरमेन्ट्सहरू इन्ट्रोड्युस भएको छ। अनि त्यही सम्बन्धमा चाहिँ हाम्रो एक्सपिरियन्सेसहरू शेयर गरेर यहाँहरूले काम गर्नु पर्दाखेरि अपनाउनु पर्ने
policies, procedures-हरुबारे हाम्रो एक्सपर्ट्सहरु, इन्टरनल एक्सपर्ट्सहरु हुनुहुन्छ Shawn Oliveira, उहाँ चाहिँ हाम्रो CDM स्मिथको हेल्थ एन्ड सेफ्टी म्यानेजर US बेस्ड हुनुहुन्छ, कर्पोरेट हेल्थ एन्ड सेफ्टी म्यानेजर हुनुहुन्छ। He is a very experienced professional। अनि त्यस्तै अर्को हुनुहुन्छ मिस्टर प्रमेश केसी, उहाँ चाहिँ नेपालको हाम्रो हेल्थ सेफ्टी एन्ड सेक्युरिटी म्यानेजर हुनुहुन्छ। उहाँहरूले चाहिँ यो डिटेलमा यो हेल्थ एन्ड सेफ्टी मेजर्सहरु बारे कुरा गर्नुहुनेछ। अनि त्यस्तै हामीले नेपालका एक लगभग प्रतिष्ठित प्रोफेसनल सिद्धराज पन्तजीलाई चाहिँ एज एन एक्सटर्नल स्पिकरको रूपमा पछि प्रस्तुत गर्नेछौँ। उहाँको लामो अनुभव, उहाँको आधारमा यस विषयमा उहाँले आफ्नो मन्तव्य दिनुहुनेछ। यो कार्यक्रम चाहिँ बेसिकली त्यही नै हो। लगभग 1 घण्टाको समयमा यो हामी सबै सकाउने कोसिस गर्नेछौँ र यो कार्यक्रमको अब प्रायोजक USAID हुनुहुन्छ, मतलब USAID को यो नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्टले गरिरहेछौँ र USAID नेपालमा विगत 7 दशकदेखि एउटा डेभलपमेन्ट पार्टनरको रूपमा कार्य गर्दै आइरहेको छ। CDM स्मिथ चाहिँ यो ग्लोबल इन्जिनियरिङ फर्म हो, 1945 मा इस्टाब्लिस भयो। 75 इयर्स भयो हामी इन्जिनियरिङ फिल्डमा काम गरिरहेछौँ, संसारभरि नै काम गरिरहेछौँ। त्यस्तै अहिले नेपालमा पनि छौँ र हाम्रो एक्सपिरियन्सेस र हाम्रो गाइडलाइन्सहरु शेयर गर्ने उद्देश्यले आजको हाम्रो कार्यक्रम राखेको हौं र आशा गर्छौं यहाँहरूले यो कार्यक्रमबाट केही कुरा सिक्न पाउनुहुनेछ र यहाँको जिज्ञासाहरूको पनि हामीले प्रश्नको उत्तर दिने हामी कोसिस गर्नेछौँ कार्यक्रमको अन्त्यतिर। नभएका क्वेशनहरूलाई चाहिँ हामीले फेरि लेखेर पनि हामीले रेस्पोन्स गर्ने हामीले कोसिस गर्नेछौँ। यति भन्दै म आजको प्रेजेन्टर्स मिस्टर शॉन ओलिभेरा र प्रमेश केसीजीलाई I request them to please start with the presentation. Dhanyavad. Thank you. Thank you for the introduction, Rajiv. My name is Shawn Oliveira. Namaste, everybody. Good afternoon, good morning, wherever you're at. The objectives for today's talk are to identify job-related hazards and to identify ways to help prevent them. We also want to make sure that participants are aware about demobilization and remobilization processes in a pandemic. We're going to be talking about a few different items today. The first is a general introduction to the coronavirus disease. We're going to talk about its effects on the construction sector in Nepal. We're also going to talk about how to plan for remobilization. We're also going to be talking about procedures to prevent the spread of COVID-19 at your job sites. We're going to talk about additional administrative controls to consider. And we're also going to talk about workplace flexibility options that can help as well. So coronavirus disease is a respiratory disease caused by the SARS-CoV-2 virus. Some of the symptoms: fever, dry cough, shortness of breath, diarrhea, fatigue, muscle aches. Quite a few different symptoms associated with it, which is really one of the difficult aspects of this virus to deal with. Symptoms may appear anywhere from 2 to 14 days after initial exposure. COVID is typically spread from person to person through droplets that are produced while talking, sneezing, laughing, coughing. It can also be spread by contact with contaminated surfaces. It can also be spread by an infected person before they show any symptoms, or individuals that are asymptomatic in general. It's also important to identify higher risk populations, i.e. those that are elderly, possibly older than 65, and people with underlying medical conditions that could cause complications with their recovery. Here are some statistics on COVID in Nepal. Sounds like there's currently 17,061 confirmed cases, 38 deaths in the country so far. Those numbers are looking pretty decent compared to us here in the US, that's for sure. So what are some of the impacts of COVID on construction projects?
A lot of projects are temporarily shut down right now. A lot of people are trying to figure out how to remobilize, get their work going again. A lot of folks are struggling with resource and supply availability, especially for PPE and other critical supplies such as hand sanitizer and disinfectants. We also want to make sure we understand and implement COVID-19 best practices. The completion date for construction projects can often be extended. There can also be contractual claims for compensation for the unavoidable costs and delays associated with the pandemic. Projects can also possibly be terminated by the client due to a lack of funds or a reasonable path forward. There can also be a change potentially in contract management laws. And certainly there's psychological impact on workers, staff, and communities. So some of the various elements of planning for remobilization, first and foremost, is to go through and update your existing safety plans. Discuss and incorporate COVID-19 best practices into those documents. You want to identify key team members to create a COVID-19 response team. You also want to establish quarantine and transportation protocols. You want to forecast your PPE needs and schedule as far out in advance as you can delivery of PPE and necessary supplies. You also want to institute screening or self-reporting for staff and workers for COVID-19 related symptoms before they arrive at a job site. And you also want to take a look at your project schedules and update those schedules to account for any potential deviations that might be coming down the road. The COVID-19 response team consists typically of a couple elements. First is management. They're responsible for creating and overseeing the COVID-19 response program, provide procedural updates, communicate with the client and the COVID-19 liaison. The COVID-19 liaison provides directions, fields questions and concerns with staff, helps to initiate self-certification procedures, performs training for workers and staff, and also does inspections of the office environments and job sites. The COVID-19 liaison will also provide the government with information with respect to any potential cases that are identified. All job site team members also have a role in this COVID-19 response. They need to review plans and protocols to understand and implement all COVID-19 procedures. Everyone is a part of the response team, and everyone needs to follow the best practices. And it's typically helpful to get individuals to agree to self-identify health concerns. This can be one of the best ways to prevent COVID from coming on your job sites. In terms of training for remobilization, it's a good idea to set up an initial orientation with your staff and talk about expectations for code of conduct, recognizing, monitoring, and reporting signs and symptoms of COVID-19. We want to make sure people understand personal hygiene, hand washing, social and physical distancing, and also your quarantine policies. And then you want to incorporate COVID-19 into your daily toolbox talks. You want to discuss how to perform the day's activities in light of the potential exposure to COVID. And with that, I would like to hand it over to Pramesh. Namaste.
म प्रमेश केसी हेल्थ एन्ड सेफ्टी म्यानेजर फर यो नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ प्रोजेक्ट सर्भिसेस। म यहाँहरूलाई सर्वप्रथम स्वागत गर्दछु र हाम्रो सन ओलिभेराज्यूले बोल्नुभएका केही म समराइज गर्न चाहन्छु। उहाँले चाहिँ कोरोना भाइरसका सिम्टम्स यो स्प्रेड कसरी हुन्छ भनेर व्याख्या गर्नुभयो र यसको चाहिँ मेजर इफेक्ट्सहरू चाहिँ जस्तो नयाँ प्रोटोकल योजना बनाउनु पर्ने भयो, कन्ट्र्याक्ट व्यवस्थापन कानुनमा परिवर्तनहरू आउनुपर्ने देखिन्छ, मनोवैज्ञानिक प्रभाव पर्यो कामदारहरूलाई र प्रोजेक्टहरू ढिलाइ भयो, कुनै सबै कति प्रोजेक्टहरू सटडाउन छ भन्नेमा फोकस गर्नुभयो र यो पुनः परिचालन योजना रिमोबिलाइजेसन प्लानहरूमा चाहिँ मेन चाहिँ अब हामीसँग भएको सुरक्षा योजना अद्यावधि गर्नुपर्ने त्यो पनि एउटा काम आयो र उत्तम अभ्यासहरू अथवा सर्वोत्तम अभ्यासहरू बेस्ट प्र्याक्टिसका कुराहरूलाई रिसर्च गरेर त्यसलाई ल्याउन पनि हामीले कोसिस गर्यौँ भनेर उहाँले व्याख्या गर्नुभयो र प्रमुख टिमका सदस्यहरूलाई रेस्पोन्सिबल बनाउने कुरा गर्नुभयो र पिपी सुरक्षा सामग्री आपूर्ति तालिकाहरू बनाउनु पर्यो यो अब रिस्टार्ट गर्नलाई र कामदारहरूलाई स्क्रिनिङ गर्नु पर्यो, कामदारहरूलाई कन्स्ट्रक्सन साइटमा आउँदा अफिसमा आउँदा स्क्रिनिङ गर्नु पर्यो, कोभिड फ्री हुनु पर्यो। त्यस्तै यो आयोजना तालिकाहरू पनि चेन्ज गर्नु पर्यो भनेर उहाँले हाइलाइट गर्नुभयो। त्यस्तै अब कोभिड रेस्पोन्स टिम एउटा फर्मेसन गर्ने कुरा पनि उहाँले गर्नुभयो र यसलाई कसरी व्यवस्थापन गर्ने र क्लाइन्टहरूलाई कसरी सञ्चार गर्ने रिपोर्टिङ गर्ने भन्ने कुराहरू पनि त्यसमा आयो र यो कोभिड-19 लियाजन टिम एउटा खडा गर्ने कुरा पनि बेस्ट प्र्याक्टिसमा आएका छन्। यसले चाहिँ अब निर्देशन दिने र स्वयं प्रमाणीकरण र तालिम दिने जानकारी गराउने कुराहरू गर्ने भए, सरकारी सूचना उपलब्ध गराउने जस्तै नेपाल गभर्मेन्टको चाहिँ हटलाइन कल सेन्टरहरू छ, अलरेडी एप्सहरू छ, त्यो सम्बन्धी चाहिँ कामदारहरू र स्टाफहरूलाई सूचना गराउने कुराहरू पनि यसभित्र पर्दछ र अब कोभिड-19 रेस्पोन्स टिममा चाहिँ सम्पूर्ण कामदारहरू टिमहरू नै रेस्पोन्सिबल हुन्छ भन्ने कुरा पनि गर्नुभयो। योजना र प्रोटोकलका जानकारी सबैलाई हुनुपर्ने, त्यसको अवेरनेस चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ र कोभिड-19का बस्ने तरिकाहरू कसरी अपनाउने भन्ने कुरा केही गर्नुभयो र उत्तम अभ्यासहरूको पालना गर्नुपर्ने, बेस्ट प्र्याक्टिसको प्रोसिजर प्रोटोकलहरूको कुरा गर्नुभयो। कोभिड-19 तालिम सञ्चालन गर्नुपर्ने भयो, अवेरनेस क्रिएट गर्नुपर्ने भयो, त्यस सम्बन्धी चाहिँ आचार संहिता, स्वास्थ्य सरसफाइ, अब सामाजिक दूरी र क्वारेन्टाइन व्यवस्थापन र पालना र टुल बक्स कुराकानी गरेर उहाँले सक्नुभयो। अब मेरो पार्ट चाहिँ यहाँहरूलाई यो कोभिड-19 महामारीले संसारलाई आक्रान्त बनाएको परिप्रेक्ष्यमा नेपालमा भइरहेको विकास निर्माणका कार्यहरू, प्राइभेट सेक्टरका निर्माण कार्यहरूलाई पूर्ण रूपमा बाधा पुर्याएको तथ्यलाई हामी नकार्न सकिन्न। त्यसकारण कोभिड-19लाई सम्बोधन गर्ने क्रममा निर्माण क्षेत्रमा विद्यमान उत्तम अभ्यासहरू बेस्ट प्र्याक्टिस भइरहेको छ, ती उत्तम अभ्यासहरूलाई यहाँहरू समक्ष निम्ताउन म गइरहेको छु र यो प्रमुख कुराहरू यसमा चाहिँ स्वास्थ्य र सरसफाइका प्रावधानहरू व्याख्या गरिनेछ र दैनिक निरीक्षण चेकलिस्ट कसरी गरिन्छ भन्ने कुराहरू यो बेस्ट प्र्याक्टिसमा अभ्यास गरिएको छ र बिरामी कर्मचारी वा कामदारहरूलाई कसरी डिल गर्ने र स्वयं प्रमाणीकरण कसरी हुन्छ, सामाजिक वा शारीरिक दूरी कसरी गरिन्छ, आवत जावत यातायातका प्रावधानहरू सम्बन्धी म व्याख्या गर्न गइरहेको छु र स्वास्थ्य नै प्रमुख कुरा छ हामीलाई। सबभन्दा चाहिँ अब रामबाण भनौँ, हामीले चाहिँ साबन पानीले हात धुनुपर्ने, हामीले सरकारी विज्ञापनहरू पनि आउँछ, सरकारले प्रमोट गरेको छ होइन, हामीले बारम्बार साबन पानीले हात धुने गर्नुपर्ने हुन्छ प्रमुख कार्य र अब हामीले यो टचिङ गर्ने हातहरूलाई चाहिँ ग्लोभ्स लाउनु पर्ने हुन्छ हाम्रो वर्किङ साइटमा स्टाफहरूले। अब त्यसमा टच गर्दाखेरि सर्ने भएको भए पन्जा चाहिँ अब लाउनु पर्ने हुन्छ, पन्जा फुकालेपछि तुरुन्तै हात धुने र गर्ने प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि हात नमिलाउने, अब अङ्कमाल नगर्ने होइन, अब हाछ्यु गर्दा वा सी गर्दा रुमालले छोप्ने र अथवा कुइनाले गर्ने भन्ने कुराहरू यो प्रोटोकलहरूमा आउँछ र यसमा अब साबन पानी नभएको केसमा चाहिँ सेनिटाइजरको प्रयोग 60% अल्कोहल लेभल भएको सेनिटाइजर प्रयोग गर्न सकिन्छ भन्ने कुरा यहाँ बेस्ट प्र्याक्टिसमा आएको छ र यो अभ्यासमा आइरहेको छ र सबैको पहुँचमा सजिलै उपलब्ध हुने प्रमुख स्थानहरूमा राख्ने
गरिनुपर्ने हुन्छ। अहिले अब हालसालै अब यो जुन सेनिटाइजर टच गर्दा पनि अर्कोलाई सर्ने भएर एउटा खुट्टाले पुस गर्ने वा स्वयं सञ्चालित डिभाइसहरू प्रयोगमा आइरहेको छ, त्यो गर्न सकिन्छ। अब हात धुने प्रक्रियाहरू सिम्पल चाहिँ अब साबुन पानीले हात धुने हो। हात धुँदाखेरि अब अलिकति मिची अब 20 सेकेन्ड भनेर हामीले मिनिमम यो कमन जेनरल कन्सेप्ट आएको छ। तर हात धुइसकेपछि आफ्नो व्यक्तिगत टावल युज गर्नुपर्ने हुन्छ र टावल जुन धाराको टुटीहरू पनि टावलले गर्नुपर्ने हुन्छ र त्यो सेयर गर्नु भएन भन्ने कुराहरू यो साधारण यो जानकारीको लागि कामदारहरूलाई गरिएको छ। र अब यो डिसइन्फेक्टिङ कीटाणु शोधन कसरी गर्ने भन्ने कुराहरू पनि प्रमुख विषयको मा छ यो बेस्ट प्र्याक्टिसमा। सर्वप्रथम त हामीले कार्य सञ्चालन अथवा कन्स्ट्रक्सन साइट स्टार्ट गर्दाखेरि अब सबै छुइने सतहहरू साबुन पानीले पुसी कीटाणु शोधन गर्नुपर्ने हुन्छ। जस्तो 70% अल्कोहल लेभल भएको सेनिटाइजर अथवा 10% ब्लिच, यो चाहिँ अब रिसोर्सबाट उनीहरूले रेकमेन्ड गरेको कुरा हो। र अब दैनिक सरसफाइहरू भयो, जस्तो बाथरुम भयो, अनि सबै सतहहरू, ढोकाका ह्यान्डलहरू, सिङ्क, टोयलेटका कमोड, युरिनलहरू सबै सफा गर्नुपर्ने हुन्छ। अब कति कन्स्ट्रक्सन साइटहरूमा चाहिँ लेबर क्याम्प हुन्छ। अब लेबर क्याम्पमा पनि फ्लोर, बाथरुम्स, डोर ह्यान्डल्स, किचन्स, टेबल सबै हुन्छ। त्यो सबै यसरी नै सबै सतहहरू सफा गर्नुपर्ने हुन्छ। त्यस्तै अफिसमा हुन्छ, अफिसको नि फ्लोर सेम डेस्कहरू क्लिन गर्नुपर्ने हुन्छ, दिनको चाहिँ 2 पटक एटलिस्ट भनेर यो हामीले चाहिँ बेस्ट प्र्याक्टिस कोभिड-19 रेस्पोन्सलाई यो प्रोभिजनहरू ल्याएको छ यो रिसर्चबाट। र जब साइटमा पनि अब डोर ह्यान्डल्स फ्रिक्वेन्टली टचिङ हुने, अब गार्डरेल्स भयो, अब भर्याङको चाहिँ रेलिङहरू भयो, अब सेयर इक्विपमेन्टहरू कति अब कन्स्ट्रक्सन साइटमा चाहिँ ह्यान्ड टुल्सहरू सेयरिङ हुन्छ, त्यसमा पनि डिसइन्फेक्ट गरेर अथवा सेनिटाइजर लगाएर मात्रै अर्कोले गर्नुपर्ने हुन्छ। अनि सेयर गर्नुलाई एउटा रेस्ट्रिक्सन गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ यो उत्तम अभ्यास, सर्वोत्कृष्ट अभ्यासहरूमा इन्क्लुड गरिएको छ। अब कति कन्स्ट्रक्सन साइटहरूमा अब लेबरहरूको लागि अथवा स्टाफहरूको लागि चाहिँ क्यान्टिन पनि हुनसक्छ र अब क्यान्टिनमा पनि त्यसरी नै सफा गर्नुपर्ने हुन्छ। त्यस्तै फ्लोर, चेयर्स, टेबल्स, डोर ह्यान्डल्स र अब कति क्यान्टिनमा चाहिँ इलेक्ट्रोनिक पेमेन्ट सिस्टम पनि हुन्छ, त्यो पेमेन्ट सिस्टम डिभाइसहरू पनि त्यसरी नै सफा गर्नुपर्ने हुन्छ। र सर्वप्रथम त अब यो सबै चाहिँ यो पुनः परिचालन योजना अन्तर्गत काम गरेपछि यो काम चाहिँ भयो कि भएन भनेर कसले इन्स्योर गर्ने त, हैन? यो प्रमुख दायित्व कसको हो त भनेपछि यो कोभिड-19 लियाजन टिम हुन्छ, उसको काम चाहिँ हरेक दिन एउटा हामीले चेकलिस्ट बनाइन्छ। त्यो चेकलिस्ट अनुसार यो हरेक आइटमाइज चाहिँ चेक गरिन्छ र एउटा डेटाबेसमा हामीले हालिन्छ र एनालाइज गरिन्छ। यदि चाहिँ ग्याप्सहरू आयो भने त्यो तुरुन्तै हामीले इमिडिएट त्यसलाई सर्ट आउट गरिन्छ। किनभने यो कोभिड-19 एकदम बुलेट ट्रेन जस्तै फास्ट, हैन? यो जता पनि सर्न सक्ने भएर वी डोन्ट ह्याभ एनी टाइम टु वेट फर दिस, हैन? वी गट फिक्स एज सुन एज पोसिबल हो। अनि त्यस कारणले हामीले यसमा चेकलिस्टहरू चाहिँ अब डेली र मन्थली हुन्छ। यो सबै अब कन्स्ट्रक्सन साइटमा भनौँ न साइट इन्सपेक्टर अथवा आरईहरूले गर्नुपर्ने हुन्छ। उहाँहरूले गरेर अब त्यसलाई चाहिँ इन्स्योर गर्नको लागि, जस्तो यसमा चाहिँ कस्तो छ भने अब सामग्रीहरू उपलब्ध छ कि छैन र अब त्यो डिसइन्फेक्सन पर्फर्मेन्स चाहिँ जस्तो CDC, WHO को प्रावधान अनुसार भएको छ कि छैन त्यो छ। जस्तै नेपाल नेसनल रिकन्स्ट्रक्सन अथोरिटी भयो, नेपाल हेल्थ, मिनिस्टर अफ हेल्थ एन्ड पपुलेसनका गाइडलाइन्स डिरेक्टिभ्सहरू पनि फलो त्यसमा चेकलिस्टमा राखिएको छ। किनभने लोकल लज रुल्स हामी फलो गर्नुपर्ने हुन्छ र त्यो कम्प्लायन्स मिट गर्नुपर्ने हुन्छ। अनि त्यस्तै यो गुड हाइजिन प्र्याक्टिस कामदारहरूले गरेको छ कि छैन उनीहरूले, जस्तो अब हाछिउँ गर्दा हैन अब त्यो मुख छोपेर गरेको छैन, यो चाहिँ अब साइटमा एउटा अब्जर्भेसन कोभिड टिमले अब्जर्भेसन गरिरहेको हुन्छ। अहिले सन सरले भन्नुभयो अब CC क्यामेरा पनि गर्न सकिन्छ भन्ने हुन्छ। धेरै एप्रोचहरू हामीले गर्न सकिन्छ त्यो मेक स्योर गर्नुलाई। अनि हाई टच सर्फेस चाहिँ एटलिस्ट 2 चोटि गर्नुपर्ने हुन्छ, म अघि पनि वर्णन गरेँ। र मुख्य गरेर सुरक्षा सामग्रीका साधनहरू PPE, हैन? अब मास्क, ग्लोभ्स, अब हुनसक्छ सेफ्टी ग्लासेस र अरू साधनहरू चाहिँ प्रचुर मात्रामा उपलब्ध हुनुपर्छ र त्यसलाई चाहिँ इन्भेन्ट्री लेभल राख्नुपर्छ, छ कि छैन भनेर चेक गरिन्छ र त्यस सम्बन्धी अब कोभिड-19 लाई मोनिटर गरिन्छ। त्यस्तै गरेर
अब इलनेसहरु कोही बिरामी भयो भने कसरी रिपोर्ट गर्ने है त्यो चेकलिस्टमा राखेको छ भएको छ कि छैन त्यो क्वारेन्टाइनको प्रोसिजर भएको छ कि छैन यो धेरै चेकलिस्टका आइटम्सहरु छ यो थरोली चेक गरिन्छ हरेक दिन जसबाट हामीले चाहिँ इन्स्योर गर्न सकिन्छ कि हाम्रो पुनः परिचालन योजना अथवा मोबिलाइजेसन प्लान चाहिँ हामीले पर्फेक्टली इम्प्लिमेन्ट गर्न सकौं त्यस्तै अब सोशल डिस्टेन्सिङ प्र्याक्टिस छ कि छैन त अब अफिसमा अथवा कन्स्ट्रक्सन साइटमा चाहिँ कामदारहरू कति क्लोजली गर्छ हामीले उनीहरूलाई अब क्लोजली नगर भनेर एडभाइस गर्छ इमिडिएटली फिक्स गर्नलाई त्यो पनि त्यो मोनिटर गरिन्छ र त्यसलाई हामीले एनालाइज गरिन्छ र अब सेल्फ सर्टिफिकेसनको कुरा यहाँ आयो स्वयं प्रमाणीकरण हैन अब यो महत्त्वपूर्ण कुरा छ हाम्रो नेपालमा कामदारहरू धेरै चाहिँ अब भनौं न इन्डियाका बोर्डरबाट आउनुपर्ने हुन्छ अहिले अब लकडाउनले उहाँहरू स्टक हुनुभएको छ अब अहिले चाहिँ ट्राभल गरिरहनु आउनुहुन्छ हैन आउँदाखेरि अब थाहा छैन हैन यो एसिम्प्टोमेटिक पनि हुन्छ भन्ने छ सिम्पटम देखिँदैन अब कन्स्ट्रक्सन साइट र अफिसमा छिर्दाखेरि के गर्नु पर्यो त हैन अब त्यसमा चाहिँ प्रमुख चाहिँ यो कन्ट्रोल मेकानिजम स्वयं प्रमाणीकरण गर्नुपर्ने हुन्छ उहाँहरूलाई चाहिँ एउटा प्रश्नहरू सोधिन्छ एउटा फर्म सेल्फ डिक्लेरेसन साइन गर्नुपर्ने हुन्छ मलाई कोभिड सम्बन्धी रोग लागेको छैन मलाई क्वारेन्टाइनमा बसेको छैन मैले यस्तो कुनै पनि उसमा चाहिँ छैन भनेर सेल्फ डिक्लेरेसन हुन्छ त्यसमध्ये पनि अफिसमा अथवा कन्स्ट्रक्सन साइटमा छिर्दाखेरि उहाँको टेम्परेचर नापिन्छ टेम्परेचर नापेर जुन 38 डिग्री अथवा 100.4 डिग्री भन्दा क्रस भयो भने उहाँहरूलाई कसैलाई पनि इन्ट्री गर्न दिइँदैन यो रेस्ट्रिक्सन छ हैन त्यस सम्बन्धी अब कोभिड-19 का सिम्पटम्सहरू छ कि छैन अब सेक्युरिटी गार्डले अथवा कोभिड-19 का रेस्पोन्सको टिमको कसैले यसो अब्जर्भेसन गरेर पनि त्यस्तो छ भने उहाँहरूलाई हामीले इन्ट्री गर्न दिनु हुँदैन भन्ने कुरा चाहिँ कोभिड-19 का यो रेस्पोन्स प्रोटेक्सन अथवा एउटा मेजर हो अनि अब त्यसै गरेर अब हरेक व्यक्तिसँग चाहिँ कोभिड-19 को सिम्पटम्स नभएको हामी कन्फर्म गर्नुपर्ने हुन्छ अनि कसैसँग क्लोज कन्ट्याक्ट नभएको कोभिड-19 का डायग्नोसिस भइसकेको व्यक्तिहरू हैन कम्युनिटीमा हुन सक्छ हैन त्यस्तै त्यो चाहिँ हामीले कन्फर्म गर्नुपर्ने हुन्छ र अब क्वारेन्टाइन डाक्टरले उलाई सोधेको छ कि हैन क्वारेन्टाइनमा गरेर रेकमेन्ड गरेछ कि छैन त्यो सम्पूर्ण कुरा उले आफूले तथ्य सत्य बोलेर हामीले एउटा डिक्लेयर गर्नुपर्ने हुन्छ अनि त्यसपछि उले सेल्फ सर्टिफाई गर्नुपर्ने हुन्छ अब यो सर्टेन चाहिँ अब एउटा फर्म्याट बनाइनु पर्ने हुन्छ उनीहरूले हैन म यस्तो कोभिडको उ छैन भनेर उनीहरूले साइन गर्नुपर्ने हुन्छ अब यो बिरामी कामदारहरू र स्टाफहरू भयो भने के गर्ने त हुन सक्छ अब थाहा हुँदैन अब कन्स्ट्रक्सन साइटमा अथवा काम गर्ने ठाउँमा चाहिँ बिरामी जस्तो देखियो भने के गर्ने त अब हैन अब कति कन्स्ट्रक्सन साइट भन्दा बाहिर चाहिँ वर्करहरूको क्याम्प हुन्छ बाहिरबाट नियरेस्ट कम्युनिटीबाट आउनुपर्ने हुन्छ उहाँहरू आउँदाखेरि उहाँहरूलाई अब त्यो सिम्पटम्स भएको छ कि छैन भनेर त्यो गेटमा चाहिँ चेक हुन्छ नै हैन अनि त्यहाँबाट उहाँहरूले त्यो कोभिड छैन भन्ने कुरा डिक्लेयर गर्नुपर्ने हुन्छ हैन अनि उनीहरूलाई त्यो किसिमको इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ अब त्यो लेबर क्याम्प भित्र चाहिँ उनीहरूलाई त्यस्तो बिरामी भयो भने हैन अब जस्तो भनौं न आउटसाइड त्यस्तो बिरामी छ भने त अब हाम्रो कन्स्ट्रक्सन साइटमा हामी छिर्न दिदैनौं नै अनि अब लेबर क्याम्पै भएको ठाउँमा चाहिँ उनीहरू बिरामी भयो भने के गर्ने त हैन अब उनीहरू त्यस्तो भने उनीहरूलाई तुरुन्तै आइसोलेट गर्ने आइडेन्टिफाई गर्ने सेपरेट गर्ने गरिन्छ र तुरुन्तै चाहिँ अब गभर्नमेन्टका यो हटलाइन कल सेन्टर डाइरेक्ट नम्बर एम्बुलेन्स नम्बर अन्तर्गत तुरुन्तै कोभिड-19 रेस्पोन्स टिमका सदस्यहरूले कम्युनिकेट गर्छ अब यसमा चाहिँ अब 103 डिग्री भन्दा बढी ज्वरो आयो भने पोसिबली चाहिँ तुरुन्तै हस्पिटल लानुपर्ने हुन्छ अब त्यसमा पनि अब हरेक क्षेत्रमा प्रदेशमा चाहिँ सरकारले कोभिड हस्पिटल डेजिग्नेटेड छ टेस्टिङ ल्याब डेजिग्नेटेड छ एम्बुलेन्स छ त्यो कल गर्यो भने उनीहरूले हेल्पलाइनहरू छ प्रोभाइड गर्छ र त्यही हेल्पलाइन कम्युनिकेसन जुन च्यानलहरू चाहिँ हरेक लेबर अथवा स्टाफहरूलाई हामीले कम्युनिकेट गर्नुपर्ने हुन्छ र अब क्वारेन्टाइन सस्पेक्टेड कोभिड केसेसलाई क्वारेन्टाइन गर्नै पर्ने भयो हैन अब टेस्टिङ गरेर टेस्टिङको प्रोसेसमा जानु पर्यो गभर्नमेन्टले डिजाइन गरेको डेजिग्नेट गरेको ठाउँमा मात्रै टेस्टिङ गर्नुपर्ने हुन्छ र एटलिस्ट अब टेस्टिङ अब 14 दिन त त्यसै भयो अब टेस्टिङ चाहिँ दुईटा नेगेटिभ रिजल्ट आयो भने मात्रै उसलाई अब कुनै पनि कामदार हिसाब चाहिँ काम गर्नुमा फर्किन सक्छ भन्ने कुरा एउटा यो बेस्ट प्र्याक्टिसमा आएको छ हैन अनि अब त्यो क्वारेन्टाइन एरियामा चाहिँ अब सुरुमा चाहिँ अरु कामदारहरूलाई जान दिँदैन त्यो पनि एउटा चाहिँ सर्वोत्तम अभ्यासको एउटा साधक हो
अब सोसियल डिस्टेन्सिङ यहाँहरूलाई थाहा भएको कुरा हो। अब 2 मिटर चाहिँ डिस्टेन्स बस्नै पर्यो हैन, अनि फेस मास्क चाहिँ लाउनै पर्यो, अनि सबैलाई प्रोभाइड गर्नै पर्यो हैन। त्यस सम्बन्धी अब जब साइटमा चाहिँ अब कस्तो छ भने जुन अब स्टाफहरू धेरै छ। अब पहिला त यो कोभिड-19 को कुरा थिएन, रुममा 4-5 जना भएपछि त अलिक प्रब्लम भयो। अब यो अहिले कोभिड आइसकेपछि चाहिँ त्यसमा चाहिँ 50% चाहिँ रिड्युस गर्नुपर्ने भयो स्टाफहरू हैन। अब 50% चाहिँ काम गरिरहेछ अहिले, अनि 50% चाहिँ वर्क फ्रम होम। अब अहिले सरकारले चाहिँ इभन र अड डेट नम्बर अनुसार गाडी चलाउने भनिरहेको छ, त्यसले पनि अलिकति रिड्युस गरेको छ, हेल्प गरेको छ। त्यसरी हरेक संस्था कन्स्ट्रक्सन कम्पनीहरूमा पनि त्यसरी वर्करको डेन्सिटी चाहिँ घटाउनु पर्ने देखिन्छ। त्यो बेस्ट प्र्याक्टिस, जब कि एक अर्कामा नसरोस्। हामीले यो च्यानल चाहिँ कोभिडको जुन इन्फेक्सन च्यानल चाहिँ ग्याप गर्न खोजिरहेछ हैन, यसले यो चाहिँ बेस्ट प्र्याक्टिसमा छ। अनि त्यस्तै अब अफिसहरूमा अब कन्स्ट्रक्सन साइटहरूमा त्यो वाकवे हुन्छ नि, वाकवेमा एकदम क्लोजली कन्ट्याक्ट हुने हुन्छ हैन। जस्तो अब हाम्रो घरमै पनि साँघुरो हुन्छ, अब कोही त्यो एसिम्टोमेटिक हुन्छ, कोही अब सासको छिटाहरूबाट सर्ने भएकोले त्यो वाकवे चाहिँ अलिक वाइड बनाउनु पर्ने देखिन्छ। त्यो वाइड बनाउँदाखेरि त्यो वाकवेमा पनि वान वे एरो दियो भने मानिसहरू त्यसरी त्यो एरोमा हिँड्छन् भन्ने चाहिँ बेस्ट प्र्याक्टिसमा आएको छ। त्यसरी अब यो हुन त मानिसहरूको बिहेभियर हैन, एटिट्युडलाई चेन्ज गर्न गाह्रो हुन्छ। हामी जुन किसिमले गइरहेछ, हामी अलिकति होइन यो केही हुँदैन भन्ने छौँ हैन। अनि त्यस कारणले हामीले चाहिँ हाम्रो बिहेभियर चेन्ज गर्न गाह्रो हुन्छ। तर यो जुन हामीले भन्यौँ नि, अब यो दैनिक इन्स्पेक्सनले गर्दाखेरि चाहिँ त्यो करेक्सन गर्छ, किन गरेन, किन यसरी हिँड्यो भनेर उनीहरूलाई चाहिँ एटिट्युड चेन्ज गराउन सकिन्छ। सुरुमा अलिक गाह्रो हुन्छ, फर द टाइम बिइङ वी क्यान चेन्ज द एटिट्युड है। त्यसरी अफिसमा पनि अब मिटिङ गर्दाखेरि अहिले चाहिँ अब हामीले 10 जना भन्दा बढ्ता चाहिँ मिटिङमा राख्नु हुँदैन, 10 जना पनि अब सोसियल डिस्टेन्सिङ गरेर गर्नुपर्छ भन्ने कुरा छ। त्यसमा भरसक चाहिँ अब अहिले इन्टरनेटको सर्भिस भएको ठाउँमा भर्चुअल मिटिङहरू भइरहेछ सबैतिर टाइम फिक्स गरेर, अनि त्यसपछि त्यो क्राउड पनि भएन। र अब अफिसमा चाहिँ मेन डोरको हैन डोर्सहरू सेनिटाइज गर्ने कुराहरू त्यो पहिल्यै कुरा गरिहालेँ। अब मेन चाहिँ अफिसमा डेलिभरी साउन्डहरू आउँछ नि बाहिरबाट। अब त्यो डेलिभरी सामानहरू अब कसरी आउँछ हामीलाई थाहा हुँदैन। त्यो डेलिभरी सामान मेन गेटमा स्टप हुनुपर्छ। अब मेन गेटमा स्टप हुनलाई चाहिँ ढोकामा हामीले एउटा फोन नम्बर राखिनुपर्छ। फोन नम्बर राख्दाखेरि त्यो फोनमा डेलिभरी पर्सनले कल गर्छ र भित्र अफिसमा भएको अथवा कस्टमर साइड भएको व्यक्तिले अब बाहिर गएर त्यो डेलिभरी सामान चाहिँ सेनिटाइज गरेर ग्लोभ्स लाएर मात्रै त्यो डेलिभरी रिसिभ गर्नुपर्ने हुन्छ। यसरी हामी यो कोभिड-19सँग फाइट गर्छौँ हैन। त्यो भएर यो छ। अब कन्स्ट्रक्सन साइटमा अब ठुल्ठुलो सामानहरू हुन्छ, अब त्यो पनि अहिले त अब गाडीलाई पनि सेनिटाइज गर्ने गरिरहेछ हैन। अब त्यो चाहिँ बेस्ट प्र्याक्टिस, त्यो पनि गर्नुपर्ने हुन्छ। अब बाहिर गेटबाट हेभी सामानहरू चाहिँ क्यारी गर्न सक्दैन कन्स्ट्रक्सन साइटमा, तर अफिसको केसमा चाहिँ त्यो हुन्छ। अनि अब भिजिटर साइन्सहरू राख्नु पर्यो अफिसको बाहिर, यहाँ चाहिँ सबै हैन अवेरनेसको चाहिँ पोस्टरहरू राख्नु पर्यो। अनि अब त्यस्तै गरेर वर्कर्सको एकोमोडेसन छ अब कति ठाउँमा हैन। अब त्यो वर्कर्सको एकोमोडेसन भएको ठाउँमा अब जुन कामदारहरू चाहिँ अब घरि के भनेर बाहिर जाने हुन्छ, त्यो एकदमै स्ट्रिक्ट गर्नुपर्ने हुन्छ। अब त्यो उनीहरूमध्ये कोही लिडरलाई मात्रै बाहिर जाने, एकदम इसेन्सियल सामानको लागि मात्रै बाहिर जाने, जस्तो खाद्यान्न भयो औषधिको लागि मात्रै बाहिर जाने चाहिँ प्रोभिजन राख्नुपर्ने देखिन्छ। अब यो यातायात सम्बन्धी, यो आवाज सम्बन्धी पनि प्रमुख छ। अब अहिले चाहिँ यो सेमी लकडाउन इभन र अड नम्बरले गर्दाखेरि आदि अफिसका स्टाफहरू अफिस आइरहेछन्। आउँदाखेरि अब यसमा पनि अब भिड गरेर गाडीमा नचढ्ने जस्तो अभ्यास छ। नेपाल सरकारले पनि अब ड्राइभर सहित म्याक्सिमम 3 जना चाहिँ गाडीमा बस्न मिल्छ भनेर भनिरहेछ। हामीले ट्राफिकले पनि एउटा ब्यानर राखेको देखेको छौँ, सोसियल डिस्टेन्स गर भनेर। हामीले नेपाल गभर्मेन्टको र लोकल गभर्मेन्टको रुल्स हामीले फलो गर्नै पर्छ। दिस इज द मस्ट हैन।
अनि त्यस्तै यो गाडीलाई अब सेनिटाइज गर्ने पनि प्रोसेसहरू छ या एभाइलेबल छ, त्यसलाई सेनिटाइज गर्ने हैन, आउटसाइड इनसाइड यसको प्रोटोकलहरू सबै बनाइएको छ। कसरी गर्ने, के गर्ने, यसका स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू सबै गरेको छ। र मेन गाडी चाहिँ अब लिमिट गर्नुपर्ने हुन्छ प्यासेन्जर हैन। अनि मेन अब ट्राभल चाहिँ जस्तो पहिला चाहिँ फ्रिक्वेन्टली चाहिँ साइड गइरहने अथवा फ्रिक्वेन्ट ट्राभल हुन्थ्यो नि, अब गाडी युज गर्ने, अब त्यसलाई चाहिँ हेरेर अब अलिकति लिमिट गर्ने फ्रिक्वेन्सी गाडीको ट्राभल। अब इसेन्सियल काममा त गर्नै पर्यो, त्यो कुरा पनि यो बेस्ट प्र्याक्टिसमा आएको छ, जसले गर्दा चाहिँ कोभिड-19लाई हामीले चाहिँ लड्न सक्छौँ भन्ने कुरा छ। अनि गाडीमा चढ्दाखेरि सबै चाहिँ फेस मास्क लाउनै पर्ने हुन्छ, कम्पलसरी गरिएको हुनुपर्दछ, जसले गर्दाखेरि हैन कुनै टाइममा हाच्छिउँ आयो भने त्यहाँ चाहिँ एकदम क्लोज हुन्छ हैन। अब कति चाहिँ अब एसी चलाउने नचलाउने हुन्छ, अब त्यसमा खासै गरी चाहिँ अब झ्याल खोलेर चलाउँदा एयर चाहिँ अलि भेन्टिलेटर हुन्छ भन्ने पनि छ हैन। तर फेस मास्क इज द मोस्ट सिक्योर है। त्यसपछि अब प्यासेन्जरलाई स्क्रिन गर्ने पनि एउटा यो पनि गर्नुपर्छ कि भन्ने हुन्छ हैन। गाडीमा चढ्दाखेरि अब कसै हाच्छिउँ साच्छिउँ गर्ने अथवा ज्वरोसोरो आएको हामीले अब्जर्भेसन गरेर थाहा हुन्छ, र ड्राइभरलाई पनि उनीहरू आफै नै मलाई यस्तो छ भनेर आफैले सेल्फ हैन रेस्पेक्ट गरेर आफैले कन्ट्रोल गर्ने यो रेस्पोन्सिबल हो। यो कोभिड-19 लड्ने भनेको चाहिँ हरेक व्यक्तिको रेस्पोन्सिबल हो, एकजनाले गरेर यो हुने कुरा आएन। हरेक व्यक्तिले हरेक ठाउँमा हरेक एरियामा आफूले सहयोग गर्ने र आफू बाँच्ने, आफ्नो परिवारलाई बचाउने, आफ्नो कम्युनिटीलाई बचाउने कुराहरूमा ध्यान दिनुपर्ने चाहिँ यो बेस्ट प्र्याक्टिस छ। यही नै सबभन्दा उत्तम उपाय हो। र अब अहिले हालसालै अब गभर्मेन्टले चाहिँ पब्लिक ट्रान्सपोर्ट सुरु गरेर 1-2 दिन भएछ हैन। त्यसमा पनि उनीहरूको आफ्नो प्रोभिजन प्रोटोकल अनुसार गरिरहेछ, तर भरसक पब्लिक ट्रान्सपोर्ट चाहिँ अभोइड गर्ने। त्यस्तै अब डेलिभरी ड्राइभर्सहरूलाई चाहिँ अब सामान लोड अपलोड गर्दा हात धुने अथवा ग्लोभ लाउने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यो ट्रान्सपोर्टेसनसम्म चाहिँ कभर गरेँ। अब यसपछि चाहिँ एडमिनिस्ट्रेटिभ मेजर्सहरू हुनुहुन्छ, हाम्रो सन ओलिभेराज्यूले यसपछि फर्दर कन्टिन्यू गर्नुहुनेछ। धन्यवाद। धन्यवाद Pramesh. So some additional administrative controls to consider for an office environment. Leave the windows open whenever possible. Increase ventilation whenever possible. Research has shown that having multiple people inside a enclosed building space is not a good idea. You also want to organize virtual meetings whenever possible. You really only want to allow visitors on your site if it's necessary. Place note on the door so that deliveries know that they should be handled outside of the building. You want to make sure to have a sign-in registry for visitors. And you want to make sure to provide and refill hand sanitizing dispensers and soaps in the office. Some additional controls to consider are to schedule alternate days or add extra shifts to reduce the number of workers on site at any particular time. You can also cross-train workers, which is a good thing. If you have people who might be leaving sick, it's good to have as many people trained on as many different jobs as possible to ensure continuity of operational capacity. You want to use the same person to operate equipment, machinery, and tools as much as possible. You want to make sure to establish canteen and kitchen protocols. Leave doors and windows open on structures being built as you can. You also want to restrict the number of workers on site and where they are assigned, and potentially stagger work shifts as well. You want to separate residential workers and non-residential workers. And you can use CCTV to confirm social distancing and implementation of these procedures. Some additional controls to consider for canteens. Disinfect tables between use. Have people bring and use their own utensils and drinking cups. Establish dedicated eating areas.
Use disposable utensils when possible. Make sure hand cleaner and sanitizer is provided at the room entrance. Make sure that there's no food or drink sharing. Have people dispose of their rubbish and trash by themselves. Make sure to stagger break times to reduce the density of people. And make sure to enforce physical distancing of 2 meters. Some additional controls for the labor camp. Try to the extent you can to limit trips leaving the camp to just basic items such as food, medical. Have workers stay within the labor camp. Use the structures being built for additional housing if that is practical. And again, structure the labor camp to try to maintain a 2 meter physical distance between workers. In terms of personal protective equipment, you want to try as you can to pick up durable PPE, especially if it's going to be washed multiple times and reused. You want to make sure that the PPE is labeled with a username and that is disinfected regularly. You want to make sure that gloves are worn when cleaning and disinfecting your PPE. In terms of the face mask, you want to have all your transport team members wear them. Anyone in a car. Should also be worn during cleaning operations, and it'll be worn when social distancing cannot be maintained. Also, PPE that is used needs to be placed in a garbage container with a lid. Some considerations for workplace flexibility. You want to ensure that sick leave policies are flexible and consistent with Government of Nepal public health guidance. You want to maintain flexible policies that allow workers to care for sick family members and address worker concerns about pay, leave, safety, health, and other issues that may arise. So in conclusion, when planning a remobilization effort, you really have to focus on the following elements. Planning. You really have to plan for a variety of elements, as we've talked about today, to make sure that your job site will not be interrupted by COVID. You got to make sure that your managers and your workers are trained on the best practices and the procedures that you're going to implement on your job site. And obviously, you want to make sure to implement hand washing, disinfecting of the workplace, daily inspections. You want to make sure you have a good procedure to manage sick workers. You want to make sure that workers are self-certifying that they don't have symptoms before they show up on your job site. You want to implement social distancing, and you want to establish safe transportation for your workers to and from the job site. You also need to consider controls in the office, the job site, a labor camp, and a canteen. Transmission can occur in any of these areas. PPE is also going to be one of the more critical things on your job site. You've got to keep people protected to reduce transmission. And also coming up with flexible work procedures that are going to hopefully help you keep operational continuity under these circumstances. With that, I'll turn it back over to Tripti. Thank you for your time. Thank you so much for the presentation. So हामीले यहाँ question answer session मा हेर्दाखेरि few things that came up actually reiterate पनि गर्न चाहन्छु.
हाम्रो यो सेसन रेकर्ड पनि भइरहेको छ हामीले प्रेजेन्टेसन र यो रेकर्डिङ हामीले प्लान गरेको छौँ वाइडली अवेलेबल गराउने हामी यहाँहरूलाई यसको बारेमा जानकारी गराउने छौँ सर्टिफिकेट अफ पार्टिसिपेसनको पनि क्वेसनहरू आएको छ हामीले फिडब्याक फर्मको लिङ्क अहिले सेयर गर्नेछौँ क्वेसन एन्सर सेसनमै अहिले हेर्नु होला त्यो लिङ्कमा क्लिक गरेर यहाँहरूले फिडब्याक दिँदा हामीले यहाँहरूलाई क्वेसनहरू सोधेको बापत त्यसमा यहाँहरूको नाम पनि सोधेका छौँ अनोनिमसली हामीले जोइन गरेको भनेर पनि कुरा आएको छ सो त्यो नामहरू हेरेर हामीले यहाँहरूको रेजिस्ट्रेसन र यो फिडब्याकको बेसिसमा यहाँहरूलाई सर्टिफिकेट प्रोभाइड गर्नेछौँ अर्को कुरा यहाँ क्वेसनहरूमा स्पेसिफिक क्वेसनहरू पनि धेरै आएको छ हामीले सुरुमा नै भनेका थियौँ हाम्रो यो गाइडलाइनहरू बेस्ट प्र्याक्टिसेस को कम्पाइलेसन CDC, WHO हेल्थ गाइडलाइन्सहरूको बेस्ट कम्पाइलेसन रहेको र बेस्ट प्र्याक्टिसेसहरू यहाँको सामु हामीले राखेका छौँ आज सो अब यो टाइमलाइनको बेसिसमा हामीसँग अबाउट 10 मिनट्स छ फर क्वेसन्स सो त्यसकै लागि म फर्स्ट क्वेसनदेखि नै स्टार्ट गर्छु अनि यो क्वेसनहरू चाहिँ हाम्रो अहिले Q&A सेसनमा यहाँहरूले क्वेसनहरू सोध्दै जाँदाखेरि हामीले लिस्ट गर्दै गइरहेका क्वेसनहरू छौँ कुनै कुनै क्वेसनलाई चाहिँ म कम्बाइन गरेर 2-3टा क्वेसनलाई कम्बाइन गरेर नै हाम्रो प्रेजेन्टरहरूलाई सोध्नेछु सो फर्स्ट क्वेसनमा some construction work is going on and is there any good practices already adopted? Isma good practices, if there are examples, jun chai best practices ko implementation bhairako cha Nepal construction sector ma, ra if there are any common mistakes in the work site. So yo tinta question, good practices, any best examples of those practices and if there are any common mistakes. So yo tinta question lai cha please address gardinos. Shawn, the question is, are there any good practices already adopted in the reconstruction sector? If there are any common mistakes in worksite while following the health measures, and if there are examples of the best practices that are already being implemented? That's a really good question. I can't say, I'm obviously in the United States right now. It's difficult for me to say the degree to which these type of practices have been incorporated into Nepali work processes. I suspect that they are not incorporated all that well at this point, based on what I know. But again, I can't say for sure. I haven't been in Nepal since 2018, so it's difficult for me to say. You know, in terms of mistakes that are made, you know, that's difficult. I mean, this disease is so difficult to bottle up and contain. And, you know, one of the issues is that anywhere from 40 to 80% of individuals have the potential to be asymptomatic. In other words, they can have COVID and not be displaying any symptoms. So it can make it a significant challenge to contain COVID and prevent it from being spread on your job site. That's a real problem. And I'm not clear the best way that we collectively can deal with that issue. It's a real challenge. Now, in terms of things that are being implemented on sites, I mean, here in the US, you know, we are working hard to try to prevent exposure and transmission on our job sites. Everybody wears face masks on our job sites. We are implementing, you know, use of PPE, gloves, face shields as well when it's available. But it is a real challenge. We're also trying to go through and disinfect our job sites quite a bit. You know, if you have access to a quantity of bleach and a pump sprayer, you can really disinfect quite a bit of your common surfaces on a job site pretty quick. So, you know, we're focused on the little things. You know, we're focused on making sure to identify, you know, having staff self-report any symptoms before they show up to work. But again, a lot of people are asymptomatic, so that is not a fire and forget method to keep everybody safe. It's a really good question, though. I hope I hit on all the elements of it there. Thank you, Shawn. I have the answer for that in a local level. Especially के छ भने यो जुन good practices already implemented यो नेपाल नेशनल रिकन्स्ट्रक्सन अथोरिटी अन्तर्गत भएको सञ्चालन भएका कन्स्ट्रक्सन वर्कहरूमा
चाहिँ जुन यो बेस्ट प्र्याक्टिस चाहिँ अभ्यासमा छ। जस्तो अहिले रिमोबिलाइजेसन पछि जुन सेमी लकडाउन अलिकति रिलिज गर्यो र कन्स्ट्रक्सन वर्क चाहिँ नेपाल रिकन्स्ट्रक्सन अथोरिटीले एलाउ गर्यो। अब वर्कर्स आर कमिङ इन टु द साइट्स एन्ड अफिस आर बिङ युज्ड। अनि उनीहरूलाई आउँदाखेरि सबै जुन सेल्फ सर्टिफिकेसनको कुराहरू हामीले गऱ्यौँ त्यो पूर्ण रूपले चाहिँ फलो गरेको छ। गेटबाट टेम्परेचर नाप्ने अनि उनीहरूलाई सोध्ने अनि उनीहरू अर्को डिस्ट्रिक्टबाट अहिले त अब एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्टमा जानलाई त अब अथोरिटी चाहिन्छ, क्लियर एउटा सर्टिफिकेसन चाहिन्छ। त्यो सर्टिफिकेसन भएको वर्करहरू र डिक्लेयर भएको सेल्फ डिक्लेरेसन भएकोलाई मात्रै कन्स्ट्रक्सन साइटमा अब कन्ट्र्याक्टर्सहरूले हैन कन्ट्र्याक्टर्सहरूले छिराइरहेको छ र उनीहरूलाई हरेक दिन चाहिँ अब टुल बक्स स्टक दिइरहेको छ। कोभिड-19 कसरी सर्छ, यसबाट कसरी चाहिँ प्रिभेन्सन गर्ने, यसबाट यो सर्ने तरिकाहरूलाई कसरी ग्याप गर्ने भन्ने कुरा हरेक कन्स्ट्रक्सन साइटहरू जस्तो नेपाल रिकन्स्ट्रक्सन अथोरिटी अन्तर्गत भएका यसमा चाहिँ गुड प्र्याक्टिसमा छ अलरेडी। हामी अहिले कन्स्ट्रक्सन साइटमा गयौँ भने पनि त्यहाँ हामीले देख्न सकिन्छ। अब समस्या चाहिँ छ। समस्या किनभने यो चाहिँ अब नयाँ वातावरणमा हामी काम गर्न गइरहेछौँ। अब हामी कामदारहरूलाई पनि यो नयाँ किसिमको चाहिँ रोग यो धेरै यो इभल्भिङ कुराहरू छ। यसमा इभल्भिङ कुरा चाहिँ नयाँ नयाँ कुराहरू आएर सर्ने तरिका र सिम्पटम्सहरू पनि नयाँ नयाँ आइरहेछ हैन। उनीहरूलाई यो प्र्याक्टिसमा ल्याउनलाई चाहिँ प्रब्लमहरू छ। तर डे बाई डे हाम्रो यो जुन चेकलिस्ट अन्तर्गत अभ्यासमा भएको भएर डे बाई डे ग्रेजुअली करेक्सन भइरहेछ र त्यसरी नै अब पहिला जस्तो यो जुन सुरक्षा सामग्रीका साधनहरू प्रशस्त मात्रामा प्रोभाइड गरिएका छन्। हरेक चाहिँ कामदारहरूलाई उनीहरूलाई त्यो लाउनै पर्छ भन्ने चाहिँ कम्पलसरी गराएको छ। दो उनीहरूकोलाई चाहिँ अब लाउनलाई अप्ठ्यारो हुन्छ गरम ठाउँमा भन्ने कुराहरू छ, तर आफ्नो स्वास्थ्यको लागि अरू सबै कामदारहरू पनि आफ्नो बाँच्नको लागि उनीहरू सतर्कता छ। अनि त्यस सम्बन्धी उनीहरूले चाहिँ फलो गरेको छ। केही प्रब्लमहरू छ र अब बेस्ट प्र्याक्टिसको एक्जाम्पल चाहिँ छ, हामीसँग छ, देखिएको छ। हामीसँग चाहिँ पिक्चोरियलहरू पनि छ। अब यो हामी पछि गर्छौँ, तर यहाँ बेस्ट प्र्याक्टिसका कुराहरू चाहिँ कसरी गरिएको छ भने ठक्कै चाहिँ अब यो यो रिमोबिलाइजेसन प्लानमा लेखिएका कुराहरूलाई स्ट्रिक्टली फलो गरिएको छ हैन। जस्तो अब गाडीबाट 3 जना मात्रै जाने कुराहरू छ। अब यसमा त धेरै इलिमेन्ट्सहरू क्राइटेरियाहरू छ नि, त्यो क्राइटेरियाहरूलाई स्ट्रिक्टली फलो गरेको छ। अब ओभरअल इन द नेसनल ल्यान्डस्केप हैन, अब त्यहाँ चाहिँ केही कमी कमजोरी छ। तर सर्टेन चाहिँ कन्स्ट्रक्सन सेक्टरमा प्रोफेसनल जस्तो हेल्थ एन्ड सेफ्टी अफिसरहरू काम गरिरहेछ। अनि एउटा कोभिड रेस्पोन्स टिम खडा गरेको छ। त्यो कोभिड रेस्पोन्स टिमले चाहिँ यो उनीहरूलाई अवेरनेस क्रिएट गरिरहेको छ र ट्रेनिङहरू पनि दिइरहेको छ र अब्जर्भेसन पनि गरिरहेको छ। अनि त्यो रिपोर्टहरू चाहिँ मोबिलाइज भइरहेछ, कस्तो कुन स्टेजमा त्यसलाई हामीले गरिरहेको छ हैन। अनि यो किसिमले चाहिँ यो अभ्यास चाहिँ सुरु भएको छ। यो चाहिँ एकदम गुड थिङ्स। द्याट्स अ भेरी गुड क्वेसन्स वेदर वी क्यान इम्प्लिमेन्ट अर नट। हाम्रो सन सरले चाहिँ अब यहाँको नेपालको लोकल कन्टेक्समा चाहिँ अब उहाँलाई थाहा छैन, उहाँ अमेरिकाबाट हैन प्रेजेन्टेसन गर्नुभएको छ र यो यस इट हेज बिन इम्प्लिमेन्टेड। गुड प्र्याक्टिस आर इम्प्लिमेन्टेड हियर इन नेपाल। थ्याङ्क यू। इट्स अ गुड क्वेसन। थ्याङ्क यू फर द क्वेसन्स। Thank you. With the time limit, I think we'll take 2 more, but if you can give very quick responses to these questions. The second question we're taking is regarding contractual deliverables and agreement. The question goes like this. Most of the projects that are under Nepal government or in the private sector do not have safety provisions in the contract document. Even minimal safety provisions might not be included. How can we include safety provision contract document as a compulsion? And considering there is additional cost to this, how is it possible that we take care of such measures in the contract itself? एउटा राम्रो क्वेसन आयो। यो कन्स्ट्रक्सन जुन कन्ट्र्याक्टमा अब रिसेन्टली नेपाल सरकारले 2074 सालमा लेबर एक्टमा अब अकुपेसनल हेल्थ एन्ड सेफ्टी भनेर ल्याएको छ र अब कन्ट्र्याक्टरले
PPE प्रोभाइड गर्नुपर्ने सबै प्रोभिजनहरू तयार गरिएको छ हैन। अब यो चाहिँ भर्खरै यो नियम चाहिँ लागू भइरहेछ र नेपाल सरकारले पनि अब ग्रेजुअली चाहिँ वर्क टिम क्रिएट गरिराखेको छ र अब यसमा चाहिँ कस्टको कुरा आयो। अभियसली कस्ट लाग्छ तर हामीले चाहिँ लोकल ल रुल्स रेगुलेसन त फलो गर्नु पर्यो नि हैन। हेल्थ एन्ड सेफ्टीको प्रोसिजर फलो गर्नु पर्यो। यो आखिरमा यसैले एक्स्ट्रा कस्ट लाए पनि भ्यालु क्रिएट गर्छ। कसरी भ्यालु क्रिएट गर्छ भने अब यसले चाहिँ कुनै इन्जुरी भयो कुनै डेथ भयो भने त्यो कन्स्ट्रक्सन साइट चाहिँ लोकल कम्युनिटीले स्टप गर्न सक्छ हैन। अब त्यस्तो इस्युहरू आउँछ त्यसले गर्दाखेरि कन्स्ट्रक्सनलाई झन् डिले हुन्छ। अनि अब यस्तो हेल्थ एन्ड सेफ्टीको जुन यो प्रोभिजन आयो भने इम्प्लोयरहरूलाई पनि उसलाई चाहिँ मोटिभेसन हुन्छ, यस्तो केयर गर्छ हैन, उनीहरूलाई पनि थाहा हुन्छ। यो चाहिँ अब नयाँ कुरा छ। हेल्थ एन्ड सेफ्टी कल्चर चाहिँ नेपालमा अब भर्खरै सुरु भइरहेछ। जुन इन्टरनेसनल फरेन एड प्रोजेक्टहरू कन्स्ट्रक्सनतिर चाहिँ इम्प्लिमेन्ट भइरहेछ। अब नेपाल गभर्मेन्ट पनि कोसिस गरेको यो राम्रो छ। अब यसमा चाहिँ अभियसली कस्ट हुन्छ तर अब यो सिचुएसनमा सबै इम्प्याक्ट परेको छ। अब हामीले ह्युम्यानिटीको कुरा प्रायोरिटी हुन्छ। हामी बाँच्नु छ, बाँच्नको लागि त अलिकति कस्ट बेयर गर्नु पर्यो र फ्युचर चाहिँ अपर्च्युनिटी पनि छ हैन। यसलाई चाहिँ अर्को डाइनामिक मेकनाइज गरेर यो कन्स्ट्रक्सन सेक्टरलाई इफिसियन्सी बनाउन सकेला नि भन्ने यो कुरा चाहिँ मैले राख्न चाहन्छु। अरू हाम्रो टिमबाट कसैलाई हैन आन्सर गर्नु छ भने प्लिज। Thank you, sir. So I think I'll move on to the next question. And this is again a combination of few questions that we have received. So here we are talking about the use of equipments and the site materials. Most of the equipment used in the construction site are shareable. Can it be possible to disinfect the equipment at hand? Do you think it is feasible in context of Nepal, where most of the construction sites do not conduct a normal toolbox talk before work? And also regarding safety issues, very less amount of money is allocated. Laborers are also not so concerned about safety issues in Nepal. The second part, so this is regarding the equipment. Just adding on to this, we can talk about in the construction site, the materials that is required is usually brought from different places. So how can that be controlled in the COVID situation? And also for situations where workers have to work together in a concrete area, smaller area, how is social distancing possible? So if you can touch on all these things in one question. This will be the last question that we'll take. अरू क्वेसनहरु पनि छन्, हामीले राइटिङमा त्यो सबै क्वेसनहरु पनि आन्सर गर्ने प्रयास गर्नेछौं। अहिलेको लागि चाहिँ we'll end with this question. Thank you. यस सम्बन्धी चाहिँ म के उत्तर दिन चाहन्छु भने हो, यो सही कुरा हो। नेपालमा अब कर्मचारी कामदारहरूलाई यो हेल्थ एन्ड सेफ्टीको कन्सर्न एकदम लिमिटेड छ हैन। अब अहिले मैले भने ल्यान्डस्केप उसमा चाहिँ अलिकति ग्याप छ, तर अहिले यो रिकन्स्ट्रक्सन वर्कमा चाहिँ फुल्ली इम्प्लिमेन्टेड छ। हरेक दिन टुल बक्स दिन्छ उहाँहरूलाई हैन, कसरी काम गर्ने भन्ने कुराहरू सिकाइन्छ र यो सोशल डिस्टेन्सिङको पनि मेन्टेन गरिरहेको हुन्छ। र टुल बक्स चाहिँ जस्तो अब व्यक्तिगत सुरक्षाका सामग्रीहरू हुन्छ, अब कति सेयर गर्छ, अब एकछिन लगान त एकछिन लगान भन्छ, त्यो त अब कोभिडले त सरिहाल्ने भयो हैन। तर कस्तो छ भने इन्डिभिजुअल नेम ट्याग राखेर त्यो प्र्याक्टिसमा आइसकेको छ। उनीहरूलाई इन्डिभिजुअल चाहिँ मार्क्स दिन्छ र अब टुल बक्स चाहिँ अब सेयर हुन्छ, टचिङ हुन्छ। तर सिम्पली यो टुल बक्सलाई चाहिँ अब कस्ट त बढ्छ हैन, सेनिटाइज गर्ने र प्रायः सो रेगुलर युज गर्ने कुनै कार्यन्दाले युज गर्ने टुल बक्स चाहिँ उसैले मात्रै गरिरहन्छ नि त हैन, उसले सेयर गर्दैन। यदि त्यस्तो सेयर गर्ने भयो भने नै सेनिटाइज गर्ने प्रोभिजन राखेको छ। यो पोसिबल छ, पोसिबल नभएको होइन। अब त्यस्तै लार्ज स्केलमा अब ट्रकमा चाहिँ अब मेटेरियल्सहरू चाहिँ इम्पोर्ट गरिन्छ अथवा कन्स्ट्रक्सन साइटमा ड्रप गरिन्छ। अब त्यो मेटेरियल्सलाई कसरी सेनिटाइज गर्ने भन्ने कुरा आयो हैन। अब त्यसमा चाहिँ मेनै अब यसलाई चाहिँ अब पुरै त्यो ट्रकलाई चाहिँ अब सेनिटाइज गर्ने पनि कुरा इन्ट्रीमा चाहिँ सर्टेन त्यो डिसइन्फेक्ट गर्ने गर्छन् हैन, स्प्रे गर्छ गर्न चाहिँ। अनि त्यसमा अब सर्टेन टाइम छ नि, टाइमसम्म राखिन्छ, राखेर त्यो पनि प्र्याक्टिसमा छ हैन, गरिन्छ, राखेर गइन्छ। त्यो सर्टेन ठाउँमा राखेर त्यसलाई स्प्रे गर्ने
डिसइन्फेक्ट गर्ने स्प्रे गरेपछि त्यसरी गर्ने गरिएको छ हैन। यो अब यो नयाँ कुरा छ, अब यसलाई ग्रेजुअली हामीले वी आर लर्निङ इट हैन। यो चाहिँ संसारलाई, नेपाल त हामी पछाडि छौँ। अब डेभलप कन्ट्रीहरूमा पनि यो समस्या छ, उनीहरूलाई कसरी म्याटरलाइज गर्ने कुरा, नयाँ न्यू इनोभेसन नयाँ वेजहरू चाहिँ आइरहेछ। अनि त्यो अनुसार चाहिँ अब बेस्ट प्र्याक्टिसमा हामी अपडेट गर्दै गरेर यसलाई चाहिँ समाधानको बाटोमा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामी विश्वास गर्न सकिन्छ। थ्याङ्क यू सो मच। सो क्वेसनको लागि त्यति नै। मैले एउटा फेरि रिमाइन्डर दिएँ, हाम्रो यो Q&A सेसनमा तपाईँहरूले फिडब्याक फर्मको लिङ्क पाइसक्नु भएको होला। त्यो फिल गर्नुभयो भने यहाँहरूलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रदान गरिनेछ। अब टु गिभ अस a scenario and input from the expertise perspective, हामी अब निम्त्याउँदैछौँ हाम्रो स्पिकर, गेस्ट स्पिकरलाई। उहाँ हुनुहुन्छ मिस्टर सिद्धराज पन्तजी। उहाँको बारेमा अलिकति भन्नुपर्दा, Mr. Siddharaj Pant is an infrastructure development and partnership building professional with over 27 years of aggregate experience in Nepal and overseas. He is currently the CEO of Infra Partners Private Limited. It is a company that provides concept to commissioning service in design, engineering, operation and maintenance of hydropower plants and partnership building between public and private sector stakeholders. Mr. Pant is an accredited member of Partnership Brokers Accreditation Scheme by International Business Leaders Forum and Overseas Development Institute. Siddharajji, if you can take the floor and give your input on the context of health and safety in COVID-19 situation. Thank you. Thank you. Thank you. Can you guys hear me? I guess you can. Yes, sir. Yeah. Is this okay? Let me again introduce myself as Siddharaj Pant, which you have already done. I'm Infrastructure Development and Management Partnership Building PPP consultant. I started my career as an engineer in construction industry in Nepal, Thailand, and Singapore in 1990s, quite a long time. Thank you for having me in this webinar. It was an excellent presentation by both the presenters. Thank you. It's very, very informative in sequential manner. It's very interesting. However, I have little more queries or curiosity that I want to put forward for everyone's benefit, if it is at all. I'm not sure, but this is from my independent observations. My concerns are basically how these guidelines can be implemented across the construction sector in Nepal for the benefit of that particular industry or company, as well as for the community where they operate in. That is what it is, what I'm thinking from. My perspective comes from there. So it is some of my independent observation of the situation, drawing lessons learned from multiple engagements in the past and the present as well. In no case it should be taken as comments on the guidelines. Hope you will find it useful. In the given situation, there's an organized. We have to find out what kind of a brief analysis or rudimentary analysis of construction industry in Nepal reveals that there are formal organized sectors, companies, and there are informal people, informal sector that takes up majority of smaller scale construction activities, which is prevalent in the current given situation. So these informal groups generally are the major service providers. I mean, by number, I'm not saying by the figures, by the numbers of financial numbers, but by expert numbers, by person numbers. They're major providers. Like it could be as simple as plumbing, it could electricals, electricians, people doing a little bit of retrofitting here and there, building a small facility, that could be there. So in the given 19 situations,
While the guidelines of the COVID-19 are mostly understood and practiced to a certain extent in the organized sector, but the same is not true for the unorganized sector. They are loosely connected groups of individual experts, laborers. In such overwhelming large numbers, these guidelines are almost impossible to implement at such sites where they are working. This is a problem I'm facing myself since few days, as I have hired a couple of these guys to build a small rooftop facility in my house. So despite most of them knowing it fully, what causes corona spread and how it can be contained, the attitude is chalta hai, kya unna milai. Nothing happens to us. This only happens to somebody else outside Nepal. This kind of attitude. So, and the possibility of community infection, community spread is high in such circumstances. Also, global best practices in the construction industry, even in the organized one, is nearly absent in Nepal, except for the provision of wearing safety gears like helmets or boots or reflector jackets in the underground works, especially in tunneling works. Even contracts between the client and contractors with respect to health and safety are generally as customary in nature without any enforcing regulators or such provisions. It is mostly left to the contractors' discretions. So these obligations are very, very discretionary in nature. In the given COVID-19 situation, implementation of guidelines or even without it, cost of the construction had increased significantly. एकदमै बढिसकेको छ भाउ construction को जुन agreed amount थियो, जो already काम गरिरहेको worker, I mean construction companies हरु हुनुहुन्छ, उहाँहरुको cost escalation निकै धेरै भइसकेको छ. Be it for sourcing of men, material, machines, or hygiene, social distancing norms, and other hygiene aspects. On top of that, administrative approval processes for to transport people or machine or materials from one place to another one. It has significantly increased the cost of doing business, especially for the contractors. On the outset, it looks like it's only affecting a particular construction company, but it has a bigger ramifications, including the client, the financier, the bankers, and it will also boil down to the individual depositors if it collapses. We have seen this happen in the past, and this can lead to such kind of things again. So in a very rudimentary mathematical calculation of a 2-year project in hydropower under construction of say about 10 megawatt, the cost of COVID-19 is going to be almost 30 million. 3 crore rupiah additional just because of COVID, whether you follow the guidelines or without it. It roughly translates 10 to 13 lakhs or say 10 to 15,000 US dollar per month. So the question arises, who takes this burden? Because the private sector works for the profit, and if the profit is taken away, and then there's a less incentive for them to work on that project. And then they look for new contract clauses or existing contract clauses or force majeure events and delaying the things and loss of employment, loss of taxation to the government. You know, there's a lot of issues come up here. And loss of project maybe, you know, and since the government support is unavailable in this country, especially in Nepal, this causes a major cause of concern in implementation of COVID-19 guidelines or not even implementing the guidelines, basically. It's happening either ways. It is also true that they are going to lose even if they do not follow the guidelines. That's true. That could lead and even result in, result in loss of business or even bankruptcy with a chain effect, as said earlier. You know what happens? We have enough evidences to draw lessons from across the world, including US, Brazil, India, China, Singapore, South Korea, and New Zealand. It is as clear as the sunlight. You know what happens when the science and expert advice is ignored? The consequences are there for everyone to see in real time every day. So while this effort of educating or say capacity building in terms of awareness raising and
raising through these prescriptive guidelines to contain corona is appreciable, it also calls for doing some more work and translate the COVID-19 safety issues in the concerned sector in terms of cost and benefit. Because private sector understands monetary values doing cost of doing things and benefits in monetary terms. So this is what I thought perhaps would be required. The organizations, if they perceive it is an opportunity to revisit their social or business strategy and come out stronger and more acceptable to do business in pandemic situation or otherwise also, are certainly better placed to prosper, because private organizations are pressed against time and resources to create shareholder value. Shareholder ko profit bhayena bhanda त्यहाँ काम गर्न सक्दैन. Loss, because this, like, I don't have to say, a loss-making business certainly cannot go too far. No one benefits that way, neither the client, nor the finances, nor the community, nor the country as a whole. Having said that, what I see is, therefore, the pandemic calls for awareness building across the stakeholders or shareholders that are in some way part of the contract, and additional cost is shared by the benefit from the project. As they share the benefit, there should be a sharing mechanism. I think there's a gentleman, somebody had asked the question that, regarding this, and it was replied by Pramesh earlier. They're asking whether it is feasible. So there are tools, science and art of building such multi-sector partnerships to address manage common goals which may follow when we hit the ground running next in the construction industry. I'm saying this because a private entity will understand the benefit and risk quicker by explaining them in monetary values. Say labor-intensive methods through good, though they're really good for our country, where there's an overwhelming majority is unemployed. Many people go out for such labor employment opportunities. But now it might have to change in the mechanized method, where less and less human interface and more productivity. Therefore, the cost can be compensated in some ways. So maybe this is something new that has to come up. Maybe there is something that can be considered for another webinar. Finally, my only concern is that COVID-19 guidelines and implementation does not become like a report produced by some organization, and usually you can see that in the CSR stuff things, where 10 people are struggling to touch 1 kilo of food grains to a destitute for the sake of photo ops. So this is only worry that I have, and therefore, I thought, this is what I would like to highlight here. So these are merely views of an independent person's observation of COVID-19. Hope you enjoyed it. Thank you. I'm done. Is there anything? Thank you so much, sir. That is definitely wonderful insight to us from your perspective, and food for thought for all of us to take away today. For the closing remarks, I want to again invite back Mr. Rajiv Thapa to conclude the session and give us a few reminders on the next upcoming sessions as well. So Rajiv sir, if you can conclude our session for today. Thank you. Thank you, Tripti. आजको कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण अटेन्डिजलाई हामी अर्गनाइजर्सको तर्फबाट धेरै धन्यवाद. हाम्रो एक्सटर्नल स्पिकर Siddha Pantजीलाई हाम्रो धेरै धन्यवाद. Likewise, हाम्रो कलिग्स Shawn, Oliveira, Pramesh केसी, उहाँलाई पनि धेरै धन्यवाद. उहाँहरूले धेरै एफर्ट हालेर यो 1 आवरको सेसनमा अब धेरै स्ट्यान्डर्ड प्र्याक्टिसेसहरू चाहिँ शेयर गर्ने जुन एफर्ट गर्नु भएको छ, आई रियली एप्रिसिएट दैट. अनि जहाँसम्म यो एकदुईवटा क्वेसन्सहरू आयो, यो कहाँ युज हुन्छ? अब जस्तै हाम्रो प्रोजेक्ट्समा हामीले युज गरिरहेका छौँ. अब अलिक हामी अर्गनाइज सेक्टर भएर पनि होला, तर अब जस्तै यो कोभिडले जुन एउटा डिजास्टर जुन ल्यायो नि, इकोनोमिक डिजास्टर भयो, अब प्लस अब यो हेल्थ डिजास्टर भयो, त्यसको सँगसँगै अपर्च्युनिटिज पनि छ. जस्तै अब नेपालमा अहिलेसम्म हेल्थ एन्ड सेफ्टीमा त्यति धेरै फोकस भएको थिएन भन्ने सुनिन्छ. सायद अब यो सिचुएसनले गर्दाखेरि त्यो प्र्याक्टिसेसहरूलाई चाहिँ अब स्ट्रेन्थन गर्छ होला. जस्तै भूकम्प आएपछि हाम्रो यो घर बनाउने
प्रविधिहरुमा चाहिँ राम्रो सुधार भएको छ त्यस्तै डिजास्टरले जहिले साथसाथै अपर्च्युनिटिज पनि क्रिएट गरेर आउँछ र मेन कुरा चाहिँ अहिलेको यो सिचुएसनमा यो कोभिडको रिस्क चाहिँ अब एक्ज्याक्टली त्यसलाई कन्फर्म गर्न नसके पनि यो टेम्पररी इन नेचर भन्ने छ सायद केही समयमा यसको भ्याक्सिन पनि निस्किनेछ र इन जेनरली अब हिस्टोरिकल इभिडेन्स हेर्ने हो भने यस्तो किसिमको भाइरल उहरू चाहिँ एउटा सर्टेन टाइम पछि आफै इभापोरेट पनि हुन्छ हैन त्यही भएर हामीले यो मिडियम पिरियड जुन छ अब 1 वर्ष हुन्छ 2 वर्ष हुन्छ त्यसमा हामी कसरी सेफ रहने आफू कसरी सेफ रहने र अरूलाई कसरी सेफ राख्ने र यो साथसाथै यो अपर्च्युनिटी चाहिँ के हो भने हाम्रो सेक्टरमा नेपालमा चाहिँ अब हेल्थ एन्ड सेफ्टी प्र्याक्टिसेसहरू त्यति स्ट्रिन्जेन्ट रूपमा चाहिँ अब युटिलाइज नभइरहेको भए सायद यो सिचुएसनले चाहिँ त्यसलाई इम्प्रुभ गर्ने अपर्च्युनिटी दिन्छ त्यति भन्दैमा आजको कार्यक्रमबाट चाहिँ अब यहाँहरू सबैसँग यो कार्यक्रम सिद्धाउने अनुमति चाहन्छु र यहाँहरूको पार्टिसिपेसनलाई धेरै धेरै धन्यवाद स्पेशली स्पिकर्स प्रेजेन्टर्स थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्ते थ्याङ्क यू